यो दुनिया अद्भुत किसिमको झाटेहरूबाट भरिएको छ। यो मेरो रिभ्यू गर्ने फनी वे हो गाइस, यसलाई मात्र फनी वेमा लिनु र बीच बीचमा अशब्द शब्दहरूको युज हुन सक्छ। सो हेडफोन नामक कन्टप कानमा लगाई आजको यो भिडियोलाई सिधै सुरु गर्दिउँ। आज हामी कुरा गर्नेछौँ इन्डियाको यस्तो खतरनाक प्राणीको बारेमा जसको प्रत्येक बोली बोलीमा नेपालको लागि गोली चलाइएको हुन्छ। नेपाल र भारत बीचको सम्बन्ध बिगार्नमा यसको हातपोसो अगाडि रहेको हुन्छ। हो, म कुरा गर्दैछु जी न्युजको रिपोर्टर सुधीर चौधरीको बारेमा, जसलाई आज हामीले कुधीर भाइरस भनेर जान्नेछौँ। यो भाइरसले हालै हाम्रो केपी बाको इन्टरभ्यू लिन नेपालमा आएको थियो बेन्चो, जसले मात्र टिआरपीको लागि हाम्रो नेपालको बारेमा यति हौडे ताले बाजेका थिए, त्यसलाई केपी बाले इन्टरभ्यू दियो कसरी या? यो पनि त हाम्रो लागि लाजमर्द कुरो नि। खै यो कुराहरू त साइडमा राखौँ। जब यो भाइरसले इन्टरभ्यू लिन आयो, हाम्रो केपी बाले भक्का भक इतिहासको पाठ पढाएर यसलाई पठाएका थिए। तो आप कह रहे हैं कि अब आप भारत को बॉस मानने से इनकार करते हैं, उसी पर बहस है। अगर कल समझता होगा, आज भारत अपने को बॉस नहीं समझता। पर आपको लगता है कि बॉस नहीं समझता लेकिन बड़ा भाई समझता है? पर हमारे संस्कारों में तो बड़े छोटे का हमेशा जो प्रेम बना रहता है। देखिए, आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो ऐसे भी आपके बड़े भाई हुए, तो आप भी कभी भी फोन उठाकर उनसे सीधे बात कर सकते। व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल, लेकिन नेपाल ने नहीं दिया, बल्कि नेपाल ने कहा कि अब मुझे भी मेरी टेरिटरी चाहिए। आपकी बात जरा भटकाने वाले हैं, बुरा मत मानिएगा। आपको मैं समझाऊं, दिल्ली ने 8वां एडिशन अपना मैप पब्लिश करवाया, आप लोगों ने जो 8वां एडिशन छपवाया ये ठीक नहीं हुआ, ये हमने बोला। गलवान से मिलाकर उद्घाटन क्यों किया गया? उसी वक्त उद्घाटन करने का क्या जरूरी था? अब से 4000 साल पहले, कम से कम हम रामायण को 7000 9000 12000 कहते हैं, हम 4000 साल पहले का बात करते हैं, क्योंकि मेसोपोटामिया सभ्यता ने 4200 साल पहले गाड़ी का कैरेट का। हाम्रो केपी बा पनि गजब गर्नुहुन्छ, चुनावको समयमै आएर यस्तो खतरनाक खतरनाक डायलगहरू चिप्कायो कि रातारात देश प्रेमी हुन पुगे। विपक्षीहरूले भन्छन् कि यो केपी बाको चाल पनि हुन सक्छ, किनकि जसले हाम्रो राष्ट्रमाथि एक किसिमको लालछन लगाएको थियो बोर्डर डिस्प्युटको बेला, आज आएर त्यसलाई नेपालको सरकारी कोठामा बसाई नेपालको भात खुवाई आफू हिरो हुने डायलगको मात्र इन्टरभ्यूमा प्रश्न किन सोधियो, जबकि यो आफै मान्छेमा आगो लगाउनमा एक्सपर्ट। फेरि यो कुराको पनि साइडमै राखो, इन्टरभ्यू त एक बहाना हो, मेन मोटिभ त हाम्रो माउन्ट एभरेस्टलाई हत्याउनु हो। के राधानाथ सिकदर साहब ने इस ऊंचाईको, इस माउन्ट एभरेस्ट चोटी की ऊंचाईको उन्होंने नापा पहली बार? हमें ऐसा लगता है कि इस माउन्ट एभरेस्ट का नाम माउन्ट सिकदर होना चाहिए। माउन्ट एभरेस्टलाई माउन्ट सिकदर नाम राख्ने रे, मैले अघि नै भनेको थिएँ नि, यो मान्छेको प्रत्येक बोली बोलीमा नेपालको लागि गोली चलाएको हुन्छ। यसको कारनामाहरू देखेर नेपालमा यसलाई टेरिस्ट हो भनी घोषित गरिदिनु पर्यो, ताकि नेक्स्ट टाइम आउँदा यसलाई सिधै यो भाइरसको एन्टिटोड दिएर खत्तम नै गरिदिनु। वेल, अब कुरा गरौँ हामी मेन टपिकको बारेमा, जो कि आजको टपिक रहेको छ कुवीर भाइरस भर्सेस रवि लामिछाने। अब भाइरसको बारेमा धेरै चर्चा भइसकेछ, अब कुरा गरौँ रवि लामिछानेको बारे। रवि लामिछाने इज द मोस्ट पपुलर जर्नलिस्ट इन द नेपाल, यसको बारेमा धेरै इन्ट्रोडक्सन दिनु पर्दैन, यो सबजनालाई थाहै छ। रवि दाइले आफ्नो लाइभ प्रसारणमा यो भाइरसलाई सिधै एक्सपोज गरेका थिए। I have a show here in Nepal, a lot of people want to know about your statement or your program that the interview and the other program that you made while you were in Nepal. Okay. So, is that okay if I ask you some question and record it? So you want to do video or you want to do audio? Video is better if you want to do a video. I have a show that is live. It's tonight. Okay. If I can have you
on a video call, that would be great, because when you do a live, it's live. I prefer that. And if not, I can do audio. So let's do one thing, Ravi. Yeah. Yeah. So let's do one thing. Mm-hmm. Right now I'm having lunch. Okay. Let me reach office. Okay. And can you call me, say, after 2 hours? Yeah, I can do that. And then we'll do it. That's fine. Huh? After 2 hours? Yeah. So after 2 hours. Yeah. Okay. All right. Fine. Okay. All right. Yeah. All right. Bye. Okay. This is my number. Okay. Ravi, one more thing. Yeah. Can you just send me the questions you want to ask me? Question? You can WhatsApp me. Are you serious? So that you're a journalist and you're asking a journalist to send a question before having an interview? That's no, so funny, man. But then, no. But then I'll mentally be prepared for those kind of things. It's based on whatever you research. Yo virus le debate hundu bhanda agi nai question ko demand gareko cha. Mentally prepare hunako lagi ra aafulai journalist bhancha. थु यस्तो जर्नलिजममा यो कुरा डेन्जरस भाइरल भइसकेको छ र यो भाइरसलाई चारैतिरबाट थुनि आइरहेको छ. पत्रकारले सत्य तथ्यको उजागर गर्नुपर्छ, न कि आफै आफ्नो विचार थोपी आफूलाई जर्नलिस्ट बन्नु. ओके यार, आजलाई धेरै गयो. यो भिडियो कस्तो लाग्यो तपाईँहरू आफ्नो प्रतिक्रिया अवश्य नै दिनुहोला. अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु. तबसम्मको लागि बाइ बाइ.